नजा मासु पसल काम गर्न खाँदैन स्र्याप फानी खुरु गर्न काम गर्छ राजानी चढ पिउसोले थाले चाल चल्न आजकलको मेन स्ट्रिममा मन परेन चाल चलन होलसेलको नाइकीले ठमेल गर हात्ती ढाल्छ फ्यामिली अंशा बन्डा घर खोज्न माइती जान्छ नाङ्लो ठटाए मुजी भैँसी पनि तर्सिँदैन कि आँटिँदैन आँटे फेरि पछि लागिँदैन मिलियन भ्युज ल भाउ पायो बे मिलेको गुण मेरो दाउ लायो ए मिलेन लेबल तेरो बाउ बोला रे मिल्यो त लेबल तेरो बाउ आयो हेर जङ्गलको शिकारी रे झिङ्गा मार्छ साथीले घरको बाघपनको स्याल मेरो साथी ए जीप अप खाली जित जान्छ साथीले घाँस सके गेडा बाल भन्छ साथीले कि फुकिँदैन फुकेसी फुक्ने रास्तामान म पछि परे अघि जान दिन्न रास्ता माग मेरो ग्राइन्डको फल मैले खान पाम नभए भाग म गर्न आएको रास्ता जाम हल्ला मन पर्छ सिन तेरो हल्लाई दिम चलाको चर्चा छ रोज तेरो बनाइदिम गलाको घरमा कलाको अलकत्रा खने दिम बनाएको वास चिताको लास जे चलाइदिम मैला त गाउँ जान्छ जेठोलाई भिड भन्दै आँटीको वाट भए डिस टु डिस फेस गर्दै फेपाउनु अघि राम्रो स्ट्रगलको पेस पढे आवारा फान्ने मुख कसिदिम कि पेज कसले तेरो गीत खाली मिममा छ सीमित Beat mama seek more than a limit Got a lot of swag, this fakes tryna mimic Eyes on the prize, I'm seeing no vivid Mile no label tero bau bola re Mile to label tero bau ayo her Mile no label tero bau bola re Mile to label tero bau ayo her गर्नु मन छ जे गर्दै म गरी खान्छु एउटा सपना चम्केर मरि जानु सिप छ नि बी सिपले घमण्डी बाहु बोको गाजा खिचमा आफ्नै कमाइ गरी खान्छु ब्लाइन्ड खेलिस म तासेरी चुप लागे 10 साल दा तैले 20 मैले माल राखे एक पाइला तैले मैले डबल अघि चाल चाले स्लिपेजको ढिल हान्दा भाटा भेट्छ भान चाले पेटलमा हुँदा म गर्न आएको थर्ड पार्टी अन्टी अफ मनमा छ अझै पनि थप खामी नपिस्के डाइलगले पाली छैन टप पानी सङ्घर्ष के बुझिस कम्ब्याक खाने आए जब चाडी जोनी मेन स्ट्रिम हुन दिन्न मन लागि अहिलेको अन्डरग्राउन्ड हुन थाले झन खाली भ्यू छ चुरिसको यहाँ भन मलाई बन माली बब राखे नाम चितानी हुन बब मार्ली बिपी हाई रहेछ बिग्रेछ नि जिउ ढाल्ने म गर्छु काम त्यही आगो माथि घिउ हाल्ने पकाएर बिप भिड जम्मा गर्छु झन दामी मिलाउँदैन हात तेरो हालको व्रत भन साथी डोलाउँछ हेर दानी कम गर्दै खेल तानी बनाउँछु गेम दामी म हुन्छु खेल खानी साथी छ आटी तेरो दाई सबै जेल जानी जमेको रिस पट्यो गीत बन्यो भेल बाडी मैलाको बोट डुब्यो तेरो का बात छ नि आफू त अन्डररेटेड नाउ मेरो सब मरिम ट्रेन्डिङमा झार पाते म्यान बेर सद स्क्रिन हेर्दै जा सलिनले गर्दैछ बन्द सिन हेर्छु म पनि को पड्किन्छ अन द बिटोरोसको फायर छ I've got a lot of heat गरेछु ग्राइन्ड नआए पनि आउरे स्ट्रिट पर बस लेबलमा नाइकी भाइ वाच योर फिट